सुप्रसिद्ध कञ्चनजङ्घा वान अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ ओम सम्रानी क दर्शकबिन नमस्कार केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म छु श्रीनर स्याङ बतामाङ केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप फाइभ खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट एमालेद्वारा ने माधव नेपाल सहित पार्टीका बत्तीस सांसदसँग स्पष्टीकरण माग आज स्पष्टीकरण पत्र बुझाइयो नेपालमा कोरोनाको नयाँ भेरिएन्ट देखिएसँगै अस्पतालमा बिरामी संख्या बढ्यो टेकु अस्पतालका अधिकांश बेड बिरामीले भरी भराउ काङ्ग्रेसमा क्रियाशील सदस्यताको म्याप पुनः थपियो वैशाख पन्ध्र भित्र नवीकरण गर्न आग्रह दस अर्बको एनआरएन नेपाल डेभलपमेन्ट फन्ड स्थापना राष्ट्रिय प्राथमिकताका योजनामा ध्यान दिन अर्थमन्त्री पौडेलको आग्रह

International School of Tourism and Hotel Management टियो क्रिकेट मैदानमा जारी त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको तेस्रो खेलमा नेपाल नेदरल्याण्डसँग तीन विकेटले पराजित भएको छ नेपालले दिएको दुई सय सात रनको लक्ष्य नेदरल्याण्डले उन्नाइस ओभर तीन बलमा सात विकेट गुमाएर पूरा गरेको हो टस जितेर पहिले ब्याटिङ गरेको नेपालले ने निर्धारित बीस ओभरमा छ विकेट गुमाउँदै दुई रनको लक्ष्य तय गरेको थियो समाचार टियु क्रिकेट मैदानमा जारी त्रिकोणात्मक टी ट्वेन्टी सिरिजको तेस्रो खेलमा नेपाल नेदरल्यान्डसँग तीन विकेटले पराजित भएको छ नेपालले दिएको दुई सय सात रनको लक्ष्य नेदरल्यान्डले उन्नाइस ओभर तिन बलमा सात विकेट गुमाएर पुरा गरेको हो टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित बिस ओभरमा छ विकेट गुमाउँदै दुई सय छ रनको लक्ष्य तय गरेको थियो नेपालका लागि कुशल भुटेर र दिपेन्द्र सिंह एरीले अर्धशतकीय इनिङ खेले ओपनर कुशलले छ्यालिस बलमा आठ चौका र एक छक्काको मद्दतमा बैसठी रनको योगदान दिए कुशलको यो लगातार तेस्रो अर्धशतक हो यस अर्धशतकसँगै उनी टी ट्वेन्टी अन्तर्राष्ट्रियमा डेबीसँगै लगातार तीन अर्धशतक बनाउने विश्वका पहिलो खेलाडी बनेका छन् त्यस्तै नेदरल्यान्ड्सको जितका लागि बेन कुमर्स र बास्टे लिडले अर्धशतकीय इनिङ खेले कुपरले पैँतिस बलमा दस चौका प्रहार गर्दै पचपन्न रनको योगदान दिए यस्तै लिडले बयालिस बलमा सात चौका र पाँच छक्का प्रहार गर्दै अभिजित एकासी रनको इनिङ खेले कप्तान पिटर सिलारले एकतिस रनको योगदान दिए उनले पन्ध्र बलमा एक चौका र तीन छक्का प्रहार गरे नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक चार विकेट लिए उनले चार ओभर बलिङ गर्दै अडचालिस रन खर्चेर चार विकेट लिए त्यस्तै करण केसी अविनाश बोहरा र कुशल मल्लले एक एक विकेट लिए नेपालका लागि दिपेन्द्रले साठी रनको योगदान दिए उनले तीस बलमा तीन चौका र पाँच छक्का प्रहार गरे यस्तै कप्तान ज्ञानेन्द्र मल्लले चौध बलमा दुई चौका र एक छक्का प्रहार गर्दै बीस रनको योगदान दिए त्यस्तै कुशल मल्लले सात बलमा तीन छक्का सहित अठार रनको योगदान दिए भने सोमबाल कामी एक्काइस रनमा अभिजित रहे उनले तेह्र बलमा एक चौका र एक छक्का प्रहार गरे त्यस्तै विनोद भण्डारी सात रनमा अभिजित रहे नेदरल्याण्ड्सका लागि पिटर सिला र बिबिङ किङमाले समान दुई दुई विकेट लिए त्यस्तै वास्तव लिड आर्यन दले एक एक विकेट लिए जितसँगै नेदरल्याण्ड्सले तिन खेलमा चार अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ नेपालको भने यो पहिलो हार हो नेपालले तिन खेलमा चार अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ दुई खेलमा अङ्क रहेको मलेसिया सिरिजको पुछारमा रहेको छ गैर आवासीय नेपाली सङ्घले दस अर्ब लगानी भित्र आउने अठोटका साथ एनआरएन नेपाल डेभलपमेन्ट फन्डको स्थापना गरेको छ संघको प्रयास र नेपाल सरकार अर्थ मन्त्रालयको समन्वयमा दुई हजार सतहत्तर चैत्र तीस गते कम्पनी रजिस्ट्रारको कार्यालयमा एनआरएन नेपाल डेभलपमेन्ट फन्ड लिमिटेड दर्ता भइसकेको छ समाचार गैर आवासीय नेपाली सङ्घले दश अर्ब लगानी भित्राउने अठोटका साथ एनआरएन नेपाल डेभलपमेन्ट फन्डको स्थापना गरेको छ सङ्घको प्रयास र नेपाल सरकार अर्थ मन्त्रालयको समन्वयमा दुई हजार सतहत्तर चैतिस गते कम्पनी रजिस्ट्रारको कार्यालयमा एनआरएन नेपाल डेभलपमेन्ट फन्ड लिमिटेड दर्ता भइसकेको छ यो कम्पनीको अधिकतम पुँजी दस अर्ब रुपियाँ रहेको छ जसमा नेपाल सरकारले पाँच प्रतिशत अर्थात् पचास करोड रुपियाँ लगानी गर्नेछ यस्तै तीन अर्बको वैदेशिक मुद्रामा लगानीको प्रतिबद्धता समेत प्राप्त भइसकेको सङ्घले जनाएको छ फण्डबारे जानकारी दिने उद्देश्यले सोमबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णु पौडेलले गैर आवासीय नेपालीहरूको बीचको पुँजीलाई नेपालमा भित्राई उत्पादक मूलक र रोजगारीमूलक क्षेत्रका आयोजनामा लगानी हुने विश्वास व्यक्त गरे अर्थमन्त्री पौडेलले गैर आवासीय नेपालीहरूको पुँजी भित्राउने मात्रै भन्दा पनि वैदेशिक लगानी भित्राउनका लागि लगानी दूत भएर काम गर्न सुझाव दिए यसरी लगानी भित्राउँदा कालो धन हुन नहुने बैङ्किङ प्रणाली मार्फत मात्रै रकम ल्याउन र राष्ट्रिय प्राथमिकताका आयोजनामा लगानी गर्ने गरी ल्याउनेतर्फ ध्यान दिन पनि आग्रह गरे वैदेशिक लगानी भित्रिने सुनिश्चित भए सरकारले अनुकूल वातावरण निर्माण गरिदिने प्रतिबद्धता पनि अर्थमन्त्री पौडेलले व्यक्त गरे म के भन्न चाहन्छु यहाँले लगानी दूत भएर पनि काम गरिदिनुहोस् गहिरा आवासीय नेपालीहरूको मात्रै होइन संसारका अरू लगानीकर्ताहरूको बुझीलाई पनि नेपालमा भित्र निम्ति यहाँहरू सबै साथीहरूलाई म भन्न चाहन्छु पदाधिकारीहरू पूर्व पदाधिकारीहरू सबैलाई भन्न चाहन्छु यहाँहरू लगानी दूत भएर काम गरिदिनुहोस् कार्यक्रममा गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तले गैर आवासीय नेपालीले व्यक्तिगत रूपमा धेरै अगाडिदेखि लगानी गर्दै आएको भए पनि सन् दुई हजार बाह्रदेखि सामूहिक रूपमा लगानी भित्राउन सुरु गरेको बताए अहिले पनि दस अर्ब रुपियाँ सामूहिक लगानी गरी देशको विकास पूर्वाधारहरूमा लगानी गर्ने योजना अनुसार काम सुरु गरिएको बताए केही वर्षभित्रमा यो फन्डलाई बढाएर पचास अर्ब भन्दा माथि पुर्याउने प्रतिबद्धता समेत व्यक्त गरे गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष उपेन्द्र महतोले दस अर्ब रुपियाँबाट सुरु भएको फन्डलाई एक खर्ब पुर्याउने योजना रहेको पनि बताए सो फन्ड मार्फत पुँजी र प्रविधि मात्रै भित्रिने नभई कर्पोरेट कल्चर गुड गभर्नेन्स र ट्रान्सपरेन्सी पनि भित्रिने बताए त्यसका लागि नेपाल सरकारको साथ र सहयोग आवश्यक रहेको पनि बताए एनआरएन नेपाल डेभलपमेन्ट फन्डले नेपालको उद्यम व्यवसाय यातायात पूर्वाधार पर्यटन कृषि ऊर्जा लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्य राखेको छ कोष निर्माणका लागि गैर आवश्यक नेपालीलाई लक्षित गरी प्रारम्भिक सेयर आइपिओ पनि निष्कासन गरिनेछ नेपाली कांग्रेसले आसन्न चौधौं महाधिवेशनको सन्दर्भमा पार्टीको क्रियाशील सदस्यताको विवरण केन्द्रमा बुझाउने समयावधि पुनः थप गरेको छ जिल्ला कार्य समितिले नयाँ क्रियाशील सदस्यता र नवीकरण सूचीको विवरण केन्द्रमा पठाउने अवधि पटक पटक थप्दै आएको काँग्रेसमा सो अवधि वैशाख पन्ध्र गतेसम्म निर्धारित गरेको छ समाचार नेपाली काङ्ग्रेसले आसन्न चौधौँ महाधिवेशनको सन्दर्भमा पार्टीको क्रियाशील सदस्यताको विवरण केन्द्रमा बुझाउने समयावधि पुनः थप गरेको छ जिल्ला कार्य समितिले नयाँ क्रियाशील सदस्यता र नवीकरण सूचीको विवरण केन्द्रमा पठाउने अवधि पटक पटक थप्दै आएको काङ्ग्रेसमा सो अवधि वैशाख पन्ध्र गतिसम्म निर्धारण गरेको छ काङ्ग्रेसको सोमबार बसेको केन्द्रीय कार्यसमितिको बैठकले क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यताको इन्ट्री बैशाख पन्ध्र गते भित्र गरिसक्नुपर्ने अन्तिम मिति निर्धारण गरेको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए वैशाख पन्ध्र गते राति बाह्र बजे कम्प्युटर सफ्टवेयरमा क्रियाशील सदस्यताको इन्ट्री हुने सिस्टम स्वत बन्द गरिने बैठकले निर्णय गरेकाले यस अवधिलाई अन्तिम मानिएको हो यसअघि सो कार्यतालिका अनुसार जिल्लाले नयाँ क्रियाशील सदस्यता र नवीकरणको सूची केन्द्रमा पठाउने अवधि गत चैत तिस गतेसम्म मात्र तोकिएको थियो क्रियाशील सदस्यता नवीकरण र वितरण सम्बन्धी जिल्लाको प्रतिवेदन भने वैशाख सत्र गतेसम्म पार्टी केन्द्रीय कार्यालयमा बुझाइसक्नुपर्ने बैठकले निर्णय गरेको छ सफ्टवेयरमा इन्ट्री भएका क्रियाशील सदस्यता नामावली सरकारवालाको जानकारीका लागि केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले पार्टीको वेबसाइटमा सार्वजनिक गर्ने व्यवस्था गरिने पनि पार्टीले जनाएको छ सिन्धुपाल्चोक र सप्तरीमा हालसम्म क्रियाशील सदस्यताको प्रक्रिया सुरु नभएको एवं बारा र सोलुखुम्बुमा केही समय अघि मात्रै प्रक्रिया सुरु भएको हुनाले ती जिल्लाका हकमा वैशाख मसान्तभित्र जिल्लाबाट केन्द्रको सफ्टवेयरमा इन्ट्री गरिसक्नुपर्ने बैठकको निर्णय छ मङ्गलबार बिहानसम्म नयाँ र नवीकरण गरी छ लाख दस हजार एक सय चौतिस क्रियाशील सदस्यता पार्टीको वेबसाइटमा अपलोड भएको काङ्ग्रेस केन्द्रीय कार्यालयका सचिव प्रकाश शर्माले जानकारी दिए यसमा नयाँ दुई लाख उनानब्बे हजार दुई सय एक्काइसजना र नवीकरण तीन लाख बिस हजार नौ सय तेह्रजना रहेका छन् विदेश स्थित पार्टीका जनसम्पर्क समितिका क्रियाशील सदस्यता विवरण भने यसमा समावेश गरिएको छैन काङ्ग्रेसले तेह्रौँ महाधिवेशनमा करिब चार लाख नब्बे हजार क्रियाशील सदस्यता रहेकोमा आसन्न चौधौं अधिवेशनका लागि यो सङ्ख्या शत प्रतिशत थप्न पाउने व्यवस्था गरेको छ काङ्ग्रेसले क्रियाशील सदस्यताको विवरणलाई व्यवस्थित बनाउन सबै जिल्ला कार्य समितिलाई पार्टीको वेबसाइटमा अपलोड गर्ने व्यवस्था गरेको छ काङ्ग्रेसले चौधौँ महाधिवेशनका लागि पार्टीको गाउँ नगर वडा अधिवेशन आगामी असार बीस गते गाउँ नगरपालिका अधिवेशन असार बाइस गते प्रदेश क्षेत्रीय अधिवेशन असार पच्चिस गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असार सत्ताइस तो गते तोकेको छ यसै गरी एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असार तिस गते प्रदेश अधिवेशन आगामी साउन छ गते र केन्द्रीय अधिवेशन भदौ सात गतेदेखि दस गतेसम्म काठमाडौँमा गर्ने तालिका निर्धारण गरेको छ नेपालमा कोरोनाको नयाँ भेरिएन्ट देखिएसँगै बिरामीहरू अस्पताल भर्ना हुने क्रम तीव्र गतिमा बढ़िरहेको छ नेपालमा पछिल्लो दुई हप्तादेखि संक्रमितहरूको संख्या तीव्र रूपमा बढिरहेको छ हाल विश्वमा तीन प्रकारका नयाँ भेरिएन्टका कोरोना विशेष चर्चामा रहेका छन् जसलाई युके ब्राजिलियन र दक्षिणी अफ्रिकी भेरिएन्टका नामले चिनिएको छ भने छिमेकी मुलुक भारतमा डबल म्युटेड कोरोना भाइरस समेत देखिएको छ नेपालमा कोरोनाको नयाँ भेरिएन्ट देखिएसँगै बिरामीहरू अस्पताल भर्ना हुने क्रम तीव्र गतिमा बढिरहेको छ नेपालमा पछिल्लो दुई हप्तादेखि सङ्क्रमितहरूको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ हाल विश्वमा तिन प्रकारका नयाँ भेरिएन्टका कोरोना विशेष चर्चामा रहेका छन् जसलाई युके ब्रसिलियन तथा दक्षिण अफ्रिकी भेरिएन्टका नामले चिनिएको छ भने छिमेकी मुलुक भारतमा डबल म्युटेट कोरोना भाइरस समेत देखिएको छ यी सबै नयाँ भेरिएन्ट भन्दा पनि यो कोरोना भाइरसको सङ्क्रमण भन्ने बुझ्न आवश्यक रहेको चिकित्सकहरू बताउँछन् जुनसुकै सङ्क्रमणमा मानिसहरू जोखिममा हुने गरेको उनीहरूको भनाइ छ हाल सङ्क्रमित भएका बिरामीहरूको लक्षण उमेर समूह र सङ्क्रमणको दर हेर्दा पक्कै पनि कोरोनाको दोस्रो लहर नेपाल प्रवेश गरिसकेको बुझ्न सकिने शुक्रराज ट्रपिकल तथा स्वरोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारी बताउँछन् दैनिक रूपमा अहिले शुक्रराज ट्रपिकल तथा स्वारोग अस्पताल टेकुमा दसदेखि बाह्रजना नयाँ बिरामीहरू आउने गरेको पनि निर्देशक राज भण्डारीले बताए यी सङ्क्रमितहरूको लक्षण उमेर समूह र यो दर हेर्दाखेरि हामीले पक्कै पनि एउटा नयाँ के अरे यो नयाँ भेरिएन्टको साथसाथमा सेकेन्ड वेभ सुरु भएको भन्छौँ यसरी तीव्र गतिमा संक्रमित दर बढेसँगै शुक्रबार ट्रपिकल अस्पतालले बिरामीको स्वास्थ्य अवस्था हेरेर भर्ना लिने गरेको छ जो अलिक गम्भीर प्रक्रियाको छ जसलाई अक्सिजन र आइबिएनसी बायोटिकको आवश्यकता पर्छ त्यस्ता बिरामीहरूलाई मात्र अस्पतालले भर्ना गरिरहेको छ घरमै गर उपचार गर्न सकिने साधारण लक्षण मात्र देखेका सङ्क्रमितहरूलाई भने अस्पतालले इमर्जेन्सीबाटै घर गर पठाउने गरेको निर्देशक राज भण्डारीले बताए पहिलो लहरमा ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई अलि बढी खतरा हुने तर बालबालिकाहरूमा त्यति खतरा छैन भन्दै गर्दा अहिलेको अवस्थामा धमाधम दम बालबालिकाहरू पनि सङ्क्रमित भइरहेको शुक्रवाज ट्रपिकल तथा सर अस्पतालका सङ्क्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले जानकारी दिए Uh, पहिला पहिला हामीले चाहिँ अब सिक्स्टी प्लस होइन साठी वर्ष माथिका अथवा ज्येष्ठ नागरिकहरू र दीर्घ रोगीहरूलाई चाहिँ अलिकति समस्या हुन्छ मालवादीको त्यस्तो हुँदैन भन्दै गर्दा अहिलेको अवस्था चाहिँ उल्टो भयो लगभग उल्टो भयो हुन त उनीहरू पनि खतरै छ तर यो खतरा हुँदा हुँदै अहिले चाहिँ पहिला अलिकति उमेर हदलाई तोकेर हामीले भन्ने गर्थ्यौँ भने अब लगभग लगभग सबै उमेरलाई समान रूपमा दुःख दिन थालेको भर्ना गराउन थालेको भन्ने कुरा था आएछ अर्को चिन्ताको विषय नेपालमा दोस्रो चरणको कोरोना फैलिएको दुई सातामै टेकु अस्पतालका करिब पचहत्तर प्रतिशत बेडहरू बिरामीले भरिएका छन् अहिले टेकु अस्पतालको आइसियु कक्षमा चौध जना बिरामीहरू उपचाररत छन् जसमध्ये सातजना भेन्टिलेटरमा छन् यस्तै विशेष आइसोलेसन कक्षमा छजना बिरामीहरू छन् त्यस्तै ग्यास्ट्रो आइसोलेसनमा चौधजना छन् भने इमर्जेन्सी कक्षामा छजना बिरामीहरू उपचाररत छन् यसरी बिरामीको प्रकृति हेरेर अस्पतालले छुट्टा छुट्टै कक्षमा राखेर उपचार गरिरहेको छ चिकित्सकहरूले हरेक दिन बिरामीहरूको लक्षणबारे मूल्याङ्कन गरी उपचार गरिरहेका छन् नेपालमा आज एक हजार सात सय छत्तिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ आज देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या आठ हजार छ सय उन्साठीजना रहेको छ आज दुई सय एकाउन्नजना निको भएका छन् भने एघारजनाको मृत्यु भएको छ अब आज पालो ने ले पार्टी का नेता माधव कुमार नेपाल सहित बत्तीस स्पष्टीकरण सो पार्टी को आज बस को केन्द्रीय महाधिवेशन आयोजक कमिटी ने पार्टी गतिविधि और संसदीय दल का अनुशासन उल्लंघन आरोप में सत्ताईस संघीय सांसद कर्णाली प्रदेश का पांच प्रदेश सभा सदस्यीकरण सोधे नेकपा एमाले केन्द्रीय महाधिवेशन आयोजक कमिटीले पार्टीका नेता माधव कुमार नेपालसहित बत्तीस सांसदलाई स्पष्टीकरण सोधेको छ कमिटीको आज बसेको बैठकले पार्टी गतिविधि र संसदीय दलको अनुशासन उल्लङ्घन गरेको आरोपमा सत्ताइस सङ्घीय सांसद र कर्णाली प्रदेशका पाँच प्रदेश सभा सदस्यलाई स्पष्टीकरण सोधेको हो सबैलाई एमालेको विधान दुई हजार उनापचास संशोधन दुई हजार एकात्तर र राजनैतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरमा भएको अनुसार स्पष्टीकरण सोधिएको एमाले केन्द्रीय कार्यालयले जनाएको हो पार्टी अध्यक्ष तथा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको पत्र आजै ती नेतालाई पठाइएको छ स्पष्टीकरणमा सोधिएका सबैलाई दुई दिन दिनभित्र स्पष्टीकरणको जवाफ पेश गर्न निर्देशन समेत दिइएको छ माधव नेपालसहित एमालेका जना नेताहरूलाई पठाइएको तीन पाने स्पष्टीकरण पत्रमा एमालेको नाम र चुनाव चिह्न दुरुपयोग गरेर अलग पार्टीको अभ्यास गरेको भन्दै कारवाही किन नगर्ने भनेर सोधिएको छ पत्रमा छुट्टै राजनैतिक दल गठन गरेकोमा कारवाही किन नगर्ने संसद सदस्यबाट किन नहटाउने कारण सहित दिन भित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ पत्रमा सचिन अन्तिम मौका रहेको भन्दै स्पष्टीकरणको उचित जवाफ र प्रमाण पेश गरेमा त्यसको पुनर्विचार गर्न सकिने पनि उल्लेख गरिएको छ त्यसो त एमालेको विधान हजार उनापचास संशोधन दुई हजार एकात्तरको धारा उना पचास क एकदेखि सात र बाह्र र चौधमा भएको व्यवस्था विपरीत अनुशासन उल्लङ्घन गरेको विधानको धारा ख ग ग धारा र रा राजनीतिक दल सम्बन्धी ऐन दफा उनी किन नगर्ने भनेर स्पष्टीकरणमा सोधिएको हो यस अघि पनि यस्तै प्रकृतिको स्पष्टीकरण नेता नेपाल सहित भीम रावल घनश्याम भूषाल सुरेन्द्र पाण्डेलाई सोधिएको थियो स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै चारजना नेतालाई छ महिना पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निलम्बन गरिएको छ पछिल्लो समय पनि छुट्टै राजनीतिक दल गठन गरेको एमालेको नाम र चुनाव चिन्ह दुरुपयोग गरेको अलग पार्टीको अभ्यास गरेको र पार्टी विप नमानी कर्णाली प्रदेशमा फ्लोर क्रस गरेका र ती सांसदलाई फ्लोर क्रस गर्न सहयोग किन गरेको भन्ने विषय स्पष्टीकरणमा सोधिएको हो पछिल्लो समय एमाले भित्रको आन्तरिक कलह सतहमै आइपुगेपछि अब पार्टी औपचारिक रूपमै फुट्ने आङ्कलन गरिएको छ माधव नेपाल पक्षले कडालीमा गरेको फ्लोर क्रसपछि अब यो समस्या केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म पुग्ने सहजै अनुमान गर्न सकिन्छ पार्टीको निर्देशन नमान्दै आएको नेपाल पक्षले पछिल्लो पटक पार्टीले सोधेको स्पष्टीकरणको चित्त बुझ्दो जवाफ देला वा नदेला त्यो भने हेर्न बाँकी छ यसपटक पनि पार्टी अध्यक्ष ओलीलाई चित्त बुझ्दो जवाफ नदिए पार्टीबाटै निष्कासित गर्ने

कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्